नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी कल्पनासँगै म छविको तपाईंलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारका साथ उपस्थित छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईं इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्द्रेणी fm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज, रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि हामीलाई अहिले एकैसाथ सुन्दै हुनुहुन्छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। दाङको गढवा गाउँपालिकाले सबै वडाहरूमा स्वास्थ्य सेवाको पहुँचलाई विस्तार गर्ने गाउँपालिका अध्यक्ष यादवको भनाई। पशुहरूमा देखिएको लम्पी स्किन नामक रोगको दाङमा परीक्षण सुरु। कोरोना विशेष अस्पताल दाङमा बिरामी भर्ना नहुँदा खाली हुँदै जिल्लाभर कोरोना संक्रमणको दर भन्ने वात्तै बढ्यो। जिल्लाभर हिजो थप 57 जनामा कोरोना संक्रमण पुष्टि। दाङमा करिब 54,000 मानिस घरबार विहीन। तिहारपछि आवश्यक छानबिन गरी लाल पूर्जा वितरण गर्ने तयारी। सरकारी कार्यालयमा नागरिकको जोखिमपूर्ण भीड़। जिल्लाका आधा दर्जन बढी कार्यालय बन्द। र धान बाली भित्र्याउन कृषकलाई भ्याइ नभ्याइ पुरानै मूल्यमा धान बिक्री गर्दै कृषकहरू। आज हामीलाई दाङबाट प्रकाशित दैनिक पत्रिका युगबोध, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट दैनिक पत्रिका स्टुडियोमा प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार र समाचार शीर्षकतर्फ लागौं। राप्ती पोस्ट दैनिकले प्रजनन स्वास्थ्यसँग सम्बन्धित हिजो एक अभिमुखीकरण कार्यक्रम गरेको रहेछ, सोही समाचार प्रकाशित गरेको छ। यसैगरी लम्हैको सर्पदंश उपचार केन्द्र माघदेखि सञ्चालनमा आउने तयारी भएको समाचार पनि छापेको छ। गणतन्त्र दैनिकले आजको अंकमा अन्तर प्रदेश चल्ने सवारी साधनको जाँच पास अब बीएफटीसीबाट हुने समाचार प्रकाशित गर्दा प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठन, 3 मन्त्री थपिए शीर्षकको समाचार प्रकाशित गरेको छ भने अन्य समाचार अरू विशेष खासमा छैन। युगबोध दैनिकले आजको अंकमा अर्थमन्त्रीमा पौडेल, रक्षाको मन्त्रालयमा रहनुभएका पोखरेलको मन्त्री पद नै खोसिएको छ। उहाँ प्रधानमन्त्री कार्यालयमा कार्यालय सहयोगी रूपमा उहाँ प्रवेश गर्नुभएको छ। अन्य समाचार पनि छ। कार्तिक 1 देखि दशैं बिदा दिन सचिवहरूको सुझाव। बुटोल उपमहानगरद्वारा लाल पूर्जा वितरण। लाल पूर्जाको समस्या दाङमा पनि छ। 54,000 भूमिहीन रहेको यस अघिको विवरणले पनि उल्लेख गरेको छ। यो अवस्थालाई लिँदा तिहार पश्चात सम्भवतः यसको प्रक्रिया अघि बढ्ने सम्बन्धित सरकार निकायले पनि बताएका छन्। धान भित्र्याउन कृषकलाई चटारो, पुरानै मूल्यमा धान बिक्री गर्न किसान बाध्य शीर्षकको समाचार पनि नयाँ युग दैनिकले आजको अंकमा प्रमुखताका साथ खबर प्रकाशित गरेको छ। यसैगरी गोरक्ष दैनिकले आजको अंकमा संक्रमणबाट आफै जोगिनुको विकल्प रहेन, विभिन्न विज्ञ क्षेत्र र सम्बद्ध व्यक्तिहरूको विचार सहितको समाचार टिप्पणी पनि आजको अंकमा गोरक्ष दैनिकले प्रमुखताका साथ खबर प्रकाशित गरेको छ। विभिन्न क्षेत्रसँग जोडिएका समाचारहरू हामीसँग छन्। इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचार पनि हामीसँग रहेको छ। सुरुमा हामीले कोरोना यसको प्रभावसँग जोडिएको समाचार लिनेछौं। त्योभन्दा पहिले गढवा गाउँपालिकाले स्वास्थ्यको सहज पहुँचका लागि सबै पालिका वडाहरूमा आफ्नो पहुँच विस्तार गर्ने योजना अघि सारेको छ। यही समाचार पहिलो बनाएका छौं। दाङ देउखुरीको गढवा गाउँपालिकाले सबै वडाहरूमा स्वास्थ्य सेवाको पहुँचलाई विस्तार गर्ने भएको गाउँपालिकाका अध्यक्ष सहजराम यादवले बताउनु भएको छ। सर्पको टोकाइबाट वर्षिने अकालमै धेरै नागरिकहरूको ज्यान गएको र सर्पदंश उपचार केन्द्र स्थापनाको माग गर्दै गएको तीजमा महिलाहरूले गीत गाएको र रेडक्रसले नाटक प्रस्तुत गरेको शब्द दृश्यभावबाट प्रभावित भएर सेनाको प्राविधिक सहित उपचार हुने गरी 1 करोडको लागतमा सर्पदंश उपचार केन्द्रको भवन तथा नेपाली सेना बस्ने ट्रस्ट भवन निर्माण भइसकेको र सेवा सुचारू भएको स्वास्थ्य संयोजक कैलाश चौधरीले जानकारी दिनुभएको छ। गढवा तथा गोबरडिहाको स्वास्थ्य चौकीमा नागरिकको स्वास्थ्य पहुँच बढाउन गाउँपालिकाले करार सेवामा 1 जना एमबीबीएस डाक्टर राखेर सेवा प्रवाह गरेको छ। विगतमा सर्पदंशका बिरामीलाई एम्बुलेन्स सेवा बापत बढीमा 4,000 सम्म प्रदान गर्दै आएको छ। यसैगरी गाउँपालिकाले चिम्चिमे, खबरीखोटी, मुसिनाका, खोइलाबासको खबरीनाका, सुपैला, मानपुर, चन्दनपुर लगायतका विकट क्षेत्रहरूमा गाउँघर स्वास्थ्य क्लिनिक, सामुदायिक स्वास्थ्य इकाई र खोप केन्द्रहरू सञ्चालन गरेर नागरिकहरूको स्वास्थ्यमा टेवा दिँदै आएको बताइएको छ।
प्रसंग स्वास्थ्यकै छ। आज विश्व हात धुने दिवसका सन्दर्भमा आज दाङसहित देशभर विभिन्न कार्यक्रम हुनेछ। यद्यपि यसपटक कोरोना महामारीका कारण औपचारिक कार्यक्रमको सम्भावना निकै कम रहेको बताइएको छ। भर्चुअल माध्यमबाट हात धुनुको महत्व, यसको सान्दर्भिकता र यसले स्वास्थ्य सेवामा पार्न सक्ने सकारात्मक प्रभावका बारेमा आज पनि विभिन्न विचार विमर्शहरू हुनेछन्। विश्वमा हेर्ने हो भने 1,80,00,000 बालबालिका झाडा पखाला जन्य रोगबाट अझै पनि मर्ने गरेको तथ्याङ्क बाहिरिने गरेको छ। विश्व स्वास्थ्य संगठन, बाल संगठन लगायतका विभिन्न सम्बद्ध निकायहरूले प्रकाशित गर्ने तथ्याङ्कमा करिब 2 करोडको हाराहारीमा सरुवाजन्य रोग, हात नधुँदा र सरुवाजन्य रोग फोहोरका कारण सर्ने गरेको उल्लेख छ। झाडा पखाला, निमोनिया जस्ता 40% रोग नियमित हात धुनाले पनि कम हुने बताइएको छ भने 23% श्वास प्रश्वास सम्बन्धी समस्या पनि नियमित हात धुनाले कम हुने आकलन गरिएको छ। सन् 2008 अक्टोबर 15 तारिकबाट विश्वभर हात धुने दिवस मनाउन थालिएको हो। नेपालमा पनि यसपटक हात धुने दिवस भव्यताका साथ मनाउन लागि छ। विश्वभर नै हात सफा नभएका कारण विभिन्न रोग र संक्रमणका कारण लाखौंले मृत्युवरण गरिरहेको तथ्याङ्क सार्वजनिक हुने गरेको छ। हात धुने चलन र व्यवहार मात्र नियमित र प्रभावकारी गर्न सके करोडौंको संख्यामा जीवन बचाउन सकिने अवस्था रहेको छ। खाना खानु अघि, खाएपछि, शौचालय प्रयोग गरेपछि र अन्य अत्यावश्यक अवस्थामा हात धुने बानी बच्चेदेखि बसाल्न जरुरी देखिन्छ। यसपटक कोरोनाका कारण पनि नियमित हात धुनुपर्छ भन्ने बारम्बारको आग्रह अनुसार यसपटक भने मानिसहरूमा नियमित हात धुनुपर्छ भन्ने बानीको विकास स्फूर्त रूपमा हुन थालेको छ। यसभन्दा अघि करोडौं बजेट हात धुन प्रयोग गर्न सिकाउने बानीमा प्रयोग गर्ने गरेकोमा यसपटक कोरोना महामारीले भने मानिसलाई निशुल्क रूपमा नियमित हात धुनुपर्छ भन्ने बानीको विकास गरिदिएको छ, जसकारण सरुवाजन्य रोग लगायत अरू हात नधुँदा लाग्ने रोगमा उल्लेख्य रूपमा कमी आएको तथ्याङ्कले देखाउन लागेको छ। विश्वमा हरेक 3 मध्ये 1 जना नवजात बालबालिका झाडा पखालाको औषधमा संक्रमण हुने तथ्याङ्क पनि बाहिरिने गरेको छ। राम्ररी हात धुने, सफा पानीको प्रयोग अनि साबुन पानीको प्रभावकारी प्रयोग गर्नाले पनि हात सफा भएर झाडा पखाला नलाग्ने तथ्याङ्क रहेको छ। सुरुमा माटोले हात धुने या खरानी पानीले हात धुने चलन नेपाली समाजमा थियो, तर माटो या खरानी पानीले भन्दा साबुनको प्रभावकारिता अहिले उल्लेख्य रूपमा बढ्दै गएको पनि सम्बन्धित नागरिकहरूले बुझ्न थालेका छन्। आज विश्व हात धुने दिवस हो। दिवसका सन्दर्भमा आज विभिन्न कार्यक्रम पनि हुन लागेको छ। विश्वमा करिब 2 करोड बालबालिकाहरू हात नधुँदा र त्यसबाट सर्ने रोगका कारण पनि ज्यान वरण गर्न बाध्य थिए, तथ्याङ्क बाहिरिने गरेको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। पशुहरूमा देखिएको भाइरस लम्पी स्किनका बारेमा दाङमा परीक्षण थालेको छ। जिल्लाको राप्ती गाउँपालिका क्षेत्रमा देखिएको उक्त भाइरसको पशु सेवा शाखाको आह्वानमा विशेषज्ञ टोलीद्वारा जाँच थालिएको छ। अन्य जिल्लामा समेत देखा परेको लम्पी स्किन नामको भाइरस राप्ती गाउँपालिकामा पशु पन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतको टोलीले जाँच गरेको पशु सेवा शाखा प्रमुख शेरबहादुर हमाल रिजालले जानकारी दिनुभएको छ। राप्ती क्षेत्रमा 5वटा पशुमा लम्पी स्किन संक्रमण देखा परेपछि पशु पन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतका डाक्टर कृष्ण राज पौडेलको समन्वयमा डाक्टर जितेन्द्र श्रेष्ठ र पशु स्वास्थ्य प्राविधिक मनराज सुनारको टोलीले बिरामी पशुको रगत, दिशा, पिसाब, छाला, घाउको पिप संकलन गरी पूर्ण जाँचको लागि लगेको रिजालले बताउनु भएको छ। प्रसंग अझै स्वास्थ्यकै छ। प्रजनन स्वास्थ्य अधिकारका विषयमा हिजो अभिमुखीकरण कार्यक्रम नेपाल परिवार नियोजन तथा ग्रामीण महिला उत्थान केन्द्रको संयुक्त आयोजनामा भएको खबर आजको राप्ती पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। प्रजनन सम्बन्धी अति संवेदनशील र आवश्यक विषय हो, तर यही विषय समाजमा लाजको विषयका रूपमा लिँदै आएको छ। ग्रामीण समाजमा प्रजनन स्वास्थ्यका विषयमा कुरा गर्दा अझै पनि शिर निहुराउनेहरूको संख्या उल्लेखनीय देखिन्छ। शहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा प्रजनन स्वास्थ्यका विषयमा नागरिकहरू अझै जानकार छैनन्, अनभिज्ञ बनेका प्राय देखिन्छन्। जानकारीको अभावमा खास गरी महिलाहरूले स्वास्थ्य समस्या भोग्दै आएका छन्। सुनेको भरकै आधारमा महिलाहरूले समस्याका सवालमा अनेकौं समस्या पनि भोग्नु परिरहेको छ। विगतका तुलनामा नागरिकहरूमा चेतनाको स्तर बढे पनि हुनुपर्ने जति विकास नभएको स्वास्थ्य क्षेत्रमा काम गर्नेहरूको अनुभव छ। कोराहीमा हिजो प्रजनन स्वास्थ्य सम्बन्धी अभिमुखीकरण गरियो। ग्रामीण महिला उत्थान केन्द्र कार्यालय घोराईले परिवार नियोजन संघको सहजीकरणमा उत्थान
केन्द्रका विभिन्न कार्यक्रम शाखा कार्यालयका काम गर्ने कर्मचारी तथा अन्य सरोकार राख्नेहरूलाई अन्तर्क्रियामा सहभागी गराएर कार्यक्रम गरेको हो। कार्यक्रममा सहभागी भएसँगै धेरै कुराहरू जान्न पाएको र समाजमा काम गर्ने समयमा आवश्यक परेको समयमा प्रजनन स्वास्थ्यका विषयमा आफूहरूले पनि जानकारी गराउन सक्ने भएको कार्यक्रमका सहभागीहरूको भनाइ थियो। तुलसीपुर उपमहानगरपालिका 12 जसपुरबाट आउनुभएकी समीक्षा बस्नेतले समाजमा काम गर्दा प्रजनन स्वास्थ्यका विषयमा पनि जानकारी गरेको बताउनुभयो। प्रजनन स्वास्थ्यका विषयमा खास गरी महिलाहरूमा जानकारीको अभावले पनि समयमा जानकारी नहुँदा त्यो समस्या हुने गरेको बताउनु भएको छ। समाजमा प्रत्यक्ष रूपमा महिलाहरूसँग काम गर्नुपर्ने संस्थामा काम गर्दै आएको भन्दै उहाँले स्वास्थ्यका विषयमा सचेत हुन उत्प्रेरित गर्ने गरेको बताउनुभयो। कोराई 15 की अञ्जना चौधरी पनि प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना प्रदान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। गढवामा कार्यरत उहाँले त्यहाँ कामको सिलसिलामा स्वास्थ्य समस्या भोग्दै आएका थुप्रै महिलासँग भेट भइरहने भन्दै उहाँले अब स्वास्थ्य सचेतना बाँड्ने बताउनु भएको छ। जिल्लाका विभिन्न ठाउँमा कार्यरत करिब 40 जना महिलाहरूलाई प्रजनन स्वास्थ्यको विषयमा हिजो अभिमुखीकरण गरिएको हो। अभिमुखी कार्यक्रममा परिवार नियोजन संघ दाङ शाखा प्रबन्धक वसन्त खनालले प्रजनन स्वास्थ्यको महत्व, यौन तथा प्रजनन स्वास्थ्य र अधिकार, प्रजनन अधिकारभित्र के पर्दछन्, प्रजनन स्वास्थ्यको सवालमा कसरी स्वस्थ हुने भन्ने विषयमा जानकारी गराउनु भएको थियो। राप्ती पोस्ट दैनिकमा विमला घरतीले यो समाचार लेख्नु भएको छ। दाङ जिल्लामा धान खेती हुने क्षेत्र बढेको छ। यस वर्ष धान उत्पादन बढ्ने प्रक्षेपण गरेको छ। गत वर्ष 37,710 हेक्टर क्षेत्रफलमा धान खेती भएको थियो। गत वर्ष 1,69,695 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष कोभिडको कारणले धान खेती हुने क्षेत्र बढेको छ। यस वर्ष 38,497 हेक्टर जग्गामा धान खेती भएको कृषि ज्ञान केन्द्रका सूचना अधिकारी उमेश श्रेष्ठले जानकारी दिनुभएको छ। यस वर्ष अनुमानित 1,79,000 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ। समयमा पानी पर्यो, रोग किराको कन्ट्रोल पनि भयो, चाँडै रोपाई पनि भयो। सूचना अधिकारी श्रेष्ठ भन्नुहुन्छ, धान उत्पादन बढ्ने अनुमान गरेका छौं। किसानले धान भित्राएसँगै धान बिक्री गर्न थालेका छन्। कृषकहरू यस वर्ष धान गत वर्षकै मूल्यमा खरिद भइरहेको छ। मसिनो धान 2300 रुपियाँ क्विन्टल र मोटो धान 2100 रुपियाँ क्विन्टलमा खरिद भइरहेको कच्चेपत्ती राइस मिलका म्यानेजर मदन अधिकारीले जानकारी दिनुभएको छ। 4-5 वर्षदेखि धानको मूल्य एकै नासको रहेको छ। अधिकारीले भन्नुभयो, यस वर्ष धान उत्पादन पनि बढेको छ। साना तथा ठूला राइस मिलले धानको खरिद सुरु गरेका छन्। किसानको सजिलोका लागि खेतबाट समेत धान उठाउने गरेको छ। धानको मूल्य नबढ्दा किसान समस्यामा परेका छन्। धान खेती गर्न चाहिने मल, बिउ र परिश्रम जोड्ने हो भने लागत मूल्य समेत उठ्न नसक्ने अवस्था रहेको किसान बसन्ती चौधरी बताउनुहुन्छ। धान खेती महँगो हुँदै गयो। उहाँले भन्नुभयो, न समयमा मल पाइन्छ न लागत उच्च। 1 वर्ष अघि सरकारले धानको मूल्य तोकेको थियो। मन्त्री परिषदको 2076 कार्तिक 5 गते बसेको बैठकले मोटा धान प्रति क्विन्टल 2,531 रुपियाँ 22 पैसा र मध्यम धानको मूल्य प्रति क्विन्टल 2,673 रुपियाँ 16 पैसा तोकिएको थियो। पुरानै मूल्यमा धान बिक्री गर्न किसान बाध्य। तस्बिर सहितको यो खबरलाई आजको युगबोध राष्ट्रिय दैनिकले छापेको छ। लमही अस्पताल नजिकै निर्माण भएको सर्पदंश उपचार केन्द्र आगामी माघ महिनाबाट सञ्चालनमा आउने तयारी भएको छ। लमही नगर प्रमुख कुल बहादुर केसीले दिनुभएको जानकारी अनुसार सर्पदंश उपचार केन्द्र सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार भइरहेको बताउँदै आगामी माघबाटै सेवा सञ्चालनको तयारी भएको बताउनुभयो। सर्पदंश सञ्चालनका लागि तयारी अवस्थामा राखिएका पहिलेका दक्ष जनशक्तिहरू बाहिर गएकाले पनि सञ्चालनमा ढिलाइ भएको उहाँले बताउनु भएको छ। लमही नगरपालिकाले लुम्बिनी प्रदेशको सहयोगमा सो कार्य थालेको हो। कुल 98,15,401 रुपैयाँको लगानीमा 2 तल्ले पक्की भवनको निर्माण कार्य अहिले सम्पन्न भएको छ। 2075-76 मा ठेक्का भई 76 सालदेखि निर्माण कार्य शुरू भएकोमा निर्माण कम्पनीले गत असारमै भवन निर्माणको काम सम्पन्न गरेको थियो। डोको कन्स्ट्रक्टिङ तथा कन्सल्टेन्ट प्राली घोराही दाङले निर्माणको जिम्मा पाएको थियो। लमही नगरपालिका 4 लमही अस्पताल नजिक उक्त सर्पदंश उपचार केन्द्रको निर्माण गरिएको छ। 2 तला निर्माण कार्य पूरा भएपछि अर्को 1 तला पनि थप गरी 3 तले भवन बनाइने भएको छ। नगर प्रमुख केसीले दक्ष जनशक्तिको अभावमा सर्पदंश उपचार केन्द्र सञ्चालनमा ढिलाइ भएको बताउँदै दक्ष जनशक्ति तयार हुँदा साथ सञ्चालन गरिने पनि बताउनु भएको छ। उता गढवा गाउँपालिकाले भने केही दिन अघि मात्रै सो क्षेत्रमा आफ्नै लागतमा 1 करोडको सर्पदंश उपचार केन्द्र निर्माण गरेर दक्ष जनशक्ति राखेर अहिले सो सेवा सुरु गरिसकेको छ। सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएसँगै
त्यहाँ सर्पदंशबाट हुने बिरामीहरूको उपचार पनि थालिसकिएको छ। अहिलेसम्म करिब 18 जनाको बिरामीको उपचार भइसकेको गढुवा गाउँपालिकाले जानकारी गराएको छ। लुम्बिनी प्रदेश लोकसेवा आयोगले पहिलो पटक 7औं र 8औं तहका लागि 96 जना कर्मचारीको दरखास्त आह्वान गरेको छ। प्रदेशका विभिन्न कार्यालयहरूमा पदपूर्तिका लागि आयोगले दरखास्त आह्वान गरेको हो। कर्मचारी पदपूर्तिका लागि पहिलो पटक दरखास्त आह्वान गरेको आयोगले स्वास्थ्य सेवाका 8औं तहका 49, 7औं तहका 47 जना कर्मचारीका लागि दरखास्त माग गरेको छ। आयोगले स्वास्थ्य सेवातर्फको 8औं तहका लागि 49 जना र स्वास्थ्य सेवाकै 7औं तहतर्फ 15 जना र इन्जिनियरिङतर्फ 7औं तहका 32 जना कर्मचारीको लागि दरखास्त आह्वान गरेको आयोगका अध्यक्ष डिलाराम भट्टराईले बताउनु भएको छ। प्रदेश सरकारले माग गरे अनुसार खुला र समावेशीका लागि कर्मचारीको दरखास्त माग गरिएको र केही आन्तरिक बढुवाबाट परिपूर्ति गरिने अध्यक्ष भट्टराईले बताउनु भएको छ। स्वास्थ्य सेवाको 7औं तर्फ नर्सिङ, 7 फिजियोथेरापिस्ट, 3 मेडिकल ल्याब टेक्नोलोजी 5 पदका लागि दरखास्त माग गरेको छ। आयोगले इन्जिनियरिङतर्फ 32 जना 7औं तहका कर्मचारीका लागि दरखास्त माग गरेको छ। इन्जिनियरिङतर्फ सिभिल हाइवे रहेको छ। सिभिल जनरल 4, वेल्डिङ आर्किटेक्ट इन्जिनियर 9 जना, जनरल मेकानिकल 4 जना, इरिगेसन इन्जिनियर 6 जना, हाइड्रो पावर 2, सेनिटरी 1 पदमा कर्मचारीको माग गरेको आयोगका अध्यक्ष भट्टराईले बताउनु भएको छ। सिंगल दस्तुरमा कार्तिक 18 गतेसम्म दरखास्त दिन सकिने आयोगद्वारा हिजो प्रकाशित सूचनामा जनाएको छ भने दोब्बर दस्तुर तिरेर कार्तिक 25 गतेसम्म दरखास्त दिन सकिनेछ। प्रदेश लोकसेवा आयोगले पहिलो पटक थाल्यो कर्मचारी छनौट शीर्षकको खबर आजका सबै पत्र पत्रिकामा यो खबर छापेको छ। झण्डै 60 वर्षदेखि जग्गाको स्वामित्व सम्बन्धी काम भए पनि अहिलेसम्म व्यवस्थित हुन सकेको छैन। पञ्चायतकालमा भूमि सम्बन्धी ऐन 2021 लागू भयो। भूमि समस्या समाधान आयोग गठन आदेश 2076 का अनुसार सरकारले देवी गेवालीको अध्यक्षतामा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको छ। 2046 पछि मात्र आधा दर्जन बढी सुकुम्बासी समस्या समाधान आयोग, भूमि सम्बन्धी समस्या समाधान आयोग गठन हुँदै आएका छन्। वर्तमान सरकारले गठन गरेको आयोग पनि विगतमा गठन भएका आयोग झैं तलब सुविधा खानका लागि मात्र हो कि भन्ने आम नागरिकको चिन्ता र चासो बनेको छ। नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन सम्बन्धी आदेश स्थानीय सरकारलाई दिएको छ, तर स्थानीय सरकारले आदेश अनुसार काम भने अझै गर्न सकिरहेका छैनन्। सुकुम्बासी आयोगले स्थानीय सरकार मार्फत वडामा अभिलेखका लागि आवेदन पठाएको र तिहारपछि आवश्यक छानबिन गरी लाल पूर्जा वितरण गर्ने तयारी गरेको कोराही उपमहानगरपालिकाका प्रवक्ता वडा नम्बर 18 का वडा अध्यक्ष भरत अरियालले जानकारी गराउनुभयो। 2068 सालको जनगणना अनुसार दाङमा मात्रै हेर्ने हो भने 1,16,415 जना घरधुरी रहेकोमा 54,000 नागरिक घरबार विहीन छन्। 2071 सालको सुकुम्बासी आयोगमा 54,000 सुकुम्बासीहरूले जग्गा पाउन भन्दै निवेदन दिएको तथ्याङ्क पनि छ। उक्त तथ्याङ्क अनुसार जिल्लामा करिब 18,000 बिघा जमिन ऐलानी छ। सो जमिनलाई अब बाँडफाँड गरेर वितरण गर्ने तयारीका साथ लगत र त्यसको सत्य तथ्य जाँचबुझ भइरहेको इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। कोरोना संक्रमणको जोखिम बढ़िरहेको बेला पूर्ण रूपमा स्वास्थ्य सुरक्षा सम्बन्धी सतर्कता अपनाउनु पर्ने देखिन्छ। सरकारले पनि स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड अपनाउँदै दूरी कायम गरी सरकारी कार्यालयहरूबाट सेवा प्रवाह गर्न भनेको छ। भूमि सुधार तथा मालपोत कार्यालय घोराईमा पनि स्वास्थ्य सुरक्षा सम्बन्धी कुनै पनि सतर्कता अपनाएको पाइँदैन। हिजो मालपोत कार्यालयमा सेवाग्राहीको अत्यधिक भीड़ रहेको थियो। गत 22 गते कार्यालयका कर्मचारीमा संक्रमण देखिएपछि 4 दिनका लागि कार्यालय सील गरेको थियो। सील भएको 4 दिनपछि कार्यालय खुलेसँगै दिनभर सेवाग्राहीहरूले अत्यधिक भीड़ लगाएका थिए। कार्यालयमा सेवाग्राहीहरूले संक्रमणको जोखिमका बीच पनि भीड़भाड़ गर्दै सेवा लिइरहेका थिए। सेवाग्राही बीच पनि सामाजिक दूरी कायम रहेको थिएन। कार्यालयले पनि संक्रमणको जोखिमलाई व्यवस्था गर्दै कुनै पनि स्वास्थ्य सुरक्षा नअपनाई भीड़भाड़ बीच सेवा प्रवाह गरिरहेको छ। यसबारे न सेवाग्राही सचेत देखिन्छ न कार्यालय नै सचेत देखिन्छ। सरकारी कार्यालयमा जोखिमपूर्ण भीड़भाड़ तस्बिर सहितको यो खबरलाई आजको युगबोध राष्ट्रिय दैनिकले छापेको छ।
दाङमा पछिल्लो समय कोरोना संक्रमित बढ़िरहँदा कोरोना संक्रमितको उपचारका लागि खोलिएको कोरोना विशेष अस्पताल बेलझुण्डेमा भने खाली हुँदै गएको देखिएको छ। पछिल्लो समय दाङमा कोरोना संक्रमणको दर भने उल्लेख्य रूपमा बढ्न थालेको छ। नागरिक मात्र होइन, कार्यालयमा कार्यरत कर्मचारी तथा चिकित्सकमा समेत कोरोना संक्रमण देखिएको छ। एक साताको तथ्याङ्क हेर्दा जिल्लामा कोरोना संक्रमित बढेर गएको छ। सरकारी लापरवाहीका कारण जिल्लामा अधिकांश कोरोना संक्रमितहरू अहिले घरमै बसिरहेका छन्। स्वास्थ्य कार्यालय दाङका अनुसार संक्रमितहरूमा अधिकांश अहिले घरमै बसिरहेको स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले जानकारी गराउनु भएको छ। अहिले 10 बेड आइसियू सहित करिब 70 जना बिरामीको उपचार प्रदेश सरकारले स्थापना गरेको कोरोना विशेष अस्पताल बेलझुण्डेमा भइरहेको छ। तीमध्ये 10 जना मात्रै अहिले कोरोना संक्रमितहरू त्यहाँ उपचाररत छन्। देउखुरी कोरोना विशेष आइसोलेसन सेन्टरमा 41 जना रहेका मध्ये अहिले कोरोना संक्रमितहरू कतिपय होटल आइसोलेसनमा पनि बसिरहेका छन्। 400 भन्दा बढी संक्रमित अहिले दाङमा भइसक्दा अधिकांश उनीहरू घरमै बसेर उपचार गराइरहेका छन्। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ। हिजो दाङमा थप 57 जना नयाँ संक्रमित थपिएका छन्। जिल्ला कोरोना फोकल पर्सन कमल चन्दका अनुसार हिजो घोराईमा 37, तुलसीपुरमा 8, राप्ती गाउँपालिकामा 7, लमहीमा 3, बङ्गलाचुलीमा र दङ्गीसोरन गाउँपालिकामा एक जनामा नयाँ संक्रमित थपिनु भएको हो। त्यसमध्ये 2 जना डाक्टर समेत रहनुभएको फोकल पर्सन चन्दले बताउनु भएको छ। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या हिजोसम्म 1602 पुगेको छ। हालसम्म दाङमा सक्रिय संक्रमितको संख्या 454 पुगेको छ। त्यसमध्ये 1148 जना निको भएर घर फर्किसक्नु भएको छ। जिल्लाका फोकल पर्सन चन्दका अनुसार हालसम्म दाङका 6 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइसकेको छ। कोरोनाको संक्रमण दर थप स्थिति भयावह आउन थालेपछि विभिन्न पालिका अन्तर्गतका कार्यालयहरू अहिलेको अवस्थामा अत्यावश्यक सेवा बाहेक बन्द भइसकेका छन्। आधा दर्जन कार्यालयहरू बन्द रहेका छन्। ती कार्यालयहरूले अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू बन्द गरेको जानकारी गराएका छन्। हिजो मात्रै जिल्ला समन्वय समिति दाङका एक कर्मचारीमा कोरोना पुष्टि भएपछि कार्यालयबाट दिने सेवा बन्द भएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रममा कार्यरत 1 जना कर्मचारीमा कोरोना संक्रमण हिजो पुष्टि भएको हो। जिल्ला समन्वय अधिकारी सावित्रा पुन थापाले जारी गर्नुभएको सूचना अनुसार कार्यालयबाट प्रदान गरिने अति आवश्यक सेवा बाहेक अन्य सबै सेवाहरू आजबाट कार्तिक 3 गते 5 दिनका लागि बन्द भएको छ। यसअघि जिल्ला कार्यालयका अन्य ठाउँहरूमा पनि सो सेवा बन्द भएको छन्, जसले गर्दा सेवा प्रवाहमा समेत समस्या हुने गरेको छ। उता कोरोना भाइरसको फैलिदो संक्रमणलाई ख्याल गर्दै विभिन्न मन्त्रालयका सचिवहरूले सरकारलाई यसपटक घट स्थापनादेखि नै सरकारी कार्यालयहरू बन्द गर्न सुझाव दिएका छन्। यो वर्ष घट स्थापना कार्तिक 1 गते परेको छ। सरकारको नियमित दशैं बिदा भने कार्तिक 7 गते फूलपातीदेखि कार्तिक 11 गतेसम्म मात्र रहेको छ। तर मन्त्रालयका सचिवहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेर बिदा लम्ब्याउन सुझाव दिएका छन्। सचिवहरूले मुख्य सचिव शंकर दास बैरागीलाई भेटेर आफ्ना मन्त्रालय र त्यस अन्तर्गतका कार्यालयमा पनि कोरोना संक्रमित देखिएको उल्लेख गर्दै दशैं बिदा लम्ब्याउन सुझाव दिएका छन्। दशैंमा घट स्थापनादेखि बिदा दिने भन्ने बारे छलफल हुँदैछ। सुझावहरू भने आएका छन्। कुनै निर्णय भइसकेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भन्नुभयो, संक्रमणलाई रोक्न त्यो पनि एउटा विकल्प रहेको छ। सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले असोज 25 गते मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने क्रममा काठमाडौँमा कोरोना भाइरस नियन्त्रण र व्यवस्थापनमा गम्भीर चुनौती देखा परेको भन्दै बिदा लम्ब्याउने बारे पनि छलफल भइरहेको बताउनु भएको थियो। कार्तिक 1 देखि दशैं बिदा दिने सचिवहरूको सुझाव शीर्षकको यो खबर पनि आजका सबै पत्र-पत्रिकामा यो खबर छापिएको छ। सरकारले नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानल कार्तिक 7 गतेदेखि अनिवार्य रूपमा विज्ञापन रहित बनाउने बताएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हिजो विज्ञप्ति निकाल्दै कार्तिक 7 गतेपछि विदेशी च्यानलमा विज्ञापन प्रसारण गरेको पाइए कानून अनुसार कारबाही गर्ने चेतावनी पनि दिएको छ। विज्ञापन नियमन गर्न बनेको ऐन 2076 को दफा 6(1) अनुसार नेपालमा प्रसारण हुने विदेशी च्यानल विज्ञापन मुक्त अर्थात् क्लिन फिड हुनुपर्ने मन्त्रालयले जानकारी गराएको छ। कुनै बहानामा पनि क्लिन फिड लागू नगरेर बसेमा त्यसलाई कारबाही गर्ने चेतावनी दिएको हो। इन्डियन ब्रोडकास्टर फोरम, डिस्कभरी नेटवर्क, बीबीसी न्यूज नेपाल, केबल टेलिभिजन महासंघ लगायतका संस्थाले क्लिन फिडको म्याद थप गर्न पत्र पठाएकोमा पनि मन्त्रालयले ध्यानकर्षण भएको जानकारी गराएको छ। ऐनले 1 वर्षको तयारी अवधि दिएको र त्यो तयारी अवधि कार्तिक 7 गते सकिने हुँदा कार्तिक 7 गतेपछि सबै विदेशी च्यानल अनिवार्य रूपमा विज्ञापन रहित बनाउन मन्त्रालयले सबै मातहतका निकायहरूलाई आग्रह गरेको छ। इन्द्रेणी न्यूज डेस्कमा समाचार छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना बिमा गरेको व्यक्तिमा संक्रमण भए कोरोनाको परीक्षण र उपचार खर्च स्वयंले नै बेहोर्न पर्ने जनाएको छ। मन्त्रालयले कोरोना संक्रमण परीक्षण सम्बन्धी बनेको नेशनल टेस्टिङ गाइडलाइनको 5औं संशोधन गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आर्थिक रूपमा विपन्न, अशक्त, असहाय, एकल महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र जोखिम क्षेत्रमा काम गर्ने कर्मचारीको मात्र कोरोना संक्रमण परीक्षण र उपचार निशुल्क हुने जानकारी दिनुभएको छ। उहाँका अनुसार सरकारको निशुल्क परीक्षण र उपचारको मापदण्डमा परेका कुनै पनि व्यक्तिले कोरोना बिमा गरेको भए परीक्षण र उपचार खर्च बिमा रकमबाट नै बेहोरिनेछ। एन्टिजेन टेस्ट, मास स्क्रिनिङ, तुरन्तै रिपोर्ट चाहिनेका लागि र धेरै व्यक्ति एकै स्थानमा बस्ने ब्यारेकमा प्रयोग गरिने उहाँले बताउनु भएको छ। यिनै विविध समाचारका साथ हामी हाम्रो परिवेशको अब अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। दाङको गढुवा गाउँपालिकाले सबै वडाहरूमा स्वास्थ्य सेवाको पहुँचलाई विस्तार गर्ने गाउँपालिकाका अध्यक्ष यादवको भनाई। पशुहरूमा देखिएको लम्पी स्किन नामक रोगको दाङमा पहिचान सुरु। कोरोना विशेष अस्पताल दाङमा बिरामी भर्ना नहुँदा खाली हुँदै जिल्लाभर कोरोना संक्रमणको दर भने उल्लेख्य बढ्यो। जिल्लाभर हिजो थप 57 जनामा कोरोना पुष्टि। दाङमा करिब 54,000 मानिस घरबार विहीन। तिहारपछि आवश्यक छानबिन गरी लालपूर्जा वितरण गर्ने तयारी। सरकारी कार्यालयमा नागरिकहरूको जोखिमपूर्ण भीड़। जिल्लाका आधा दर्जन बढी कार्यालय बन्द। र धान बाली भित्र्याउन कृषकलाई दाङमा भ्याइ नभ्याइ पुरानै मूल्यमा भने धानको मूल्य कायम हुँदा बिक्री गर्दै कृषकहरू। हवस् त हाम्रो परिवेशको समय सकियो। हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। सहकर्मी कल्पना र म छवि आज्ञा माग्छौं। नमस्कार।